स्टुडेन्ट्सहरुलाई हामी स्टार्ट गर्दैछौँ है। ओके ल आज हामी केही कुराहरू पढिहालौँ एबाउट एसएचएम को बारेमा। ल हेडिङ लेखाउँदा एसएचएम सिम्पल हार्मोनिक मोसन। ओके ल भएर सबभन्दा पहिला यो सर्कलको रेडियस, यसको रेडियसलाई म मान्दैछु, यो सर्कलको रेडियसलाई म मान्दैछु ए। एलाई भनिन्छ रेडियस अफ द सर्कल, दैट इज कॉल्ड, एलाई एम्प्लिट्युड पनि भनिन्छ है। रेडियस अफ सर्कल, रेडियस अफ सर्कललाई मैले मानिदिए ए, दैट इज कॉल्ड एम्प्लिट्युड। यसलाई चाहिँ एम्प्लिट्युडलाई भनिन्छ मैक्सिमम डिस्प्लेसमेन्ट। मैक्सिमम डिस्प्लेसमेन्ट, मैक्सिमम डिस्प्लेसमेन्ट यसको डिफरेंट नाम हो। मैक्सिमम डिस्प्लेसमेंट और इट इज also called amplitude। एम्प्लिट्युड ओके। अर्को हेर, यो सेन्टरलाई भनिन्छ मीन पोजिसन। सेन्टरको नाम हो मीन पोजिसन, मीन पोजिसन। र यो टप पोइन्टलाई भनिन्छ एक्सट्रिम पोजिसन। यो टपलाई भनिन्छ एक्सट्रिम पोजिसन, यसलाई भनिन्छ एक्सट्रिम पोजिसन। दैट मीन्स दुईटा एक्सट्रिम हुन्छ है यहाँ, एउटा अब माथिको एक्सट्रिम अनि एउटा अब तलको एक्सट्रिम। यो पनि एक्सट्रिमै हो, यो तल पनि एक्सट्रिम पोजिसनै हो। अनि के अब हेर, यो चाहिँ यो मीन पोजिसनको माथिको हामी चाहिँ युज गर्छ कन्भेन्सन यही हो जुन तपाईँ म्याथमेटिक्समा युज गर्नुहुन्छ। दैट मीन्स यो प्लस एक्स यता हुन्छ माइनस एक्स, माथि हुन्छ प्लस वाई, तल हुन्छ माइनस वाई। सेम म्याथमेटिक्सको कन्भेन्सन। दैट मीन्स यो माथि यदि गयो भने यसलाई हामी मानौ प्लस ए, यो माथिको पोजिसन भयो प्लस ए, यो भयो प्लस ए, र तल एक्सट्रिमै पोजिसन हो, रेडियसै हो यो पनि, तर यसलाई मानौ माइनस ए। यो कन्भेन्सनको अनुसार माथि प्लस तल माइनस। ओके। अर्को कुरा हेर, जस यसको बेसिक फन्डामेन्टल कुरा बुझिहाल। एसएचएम अलिकति चाहिँ बुझ्न अलिकति हुन्छ, सुरुमा बुझिहाल्यो भने टेन्सन खतम हुन्छ। अब हेर, यो एउटा पार्टिकल हो है, पार्टिकल चाहिँ घुमिरहेको छ सर्कलमा, पार्टिकल सर्कलमा घुमिरहेको छ। पार्टिकल यहाँ आयो, पार्टिकल यहाँ आयो, यसरी गरेर सर्कलमा घुमिरहेको छ एउटा पार्टिकल। र यसको चाहिँ हैन स्याडो हामी यहाँ जस्तै एउटा त विचार गर्नु कि यो वाई एक्सिसमा एउटा मिरर हाल्दिने, वाई एक्सिसमा मिरर हाल्दाखेरि त्यसको स्याडो बन्छ मिररमा। ओके। पार्टिकल यहाँ छ भने यसको स्याडो यहाँ आयो, पार्टिकल यहाँ छ भने यसको स्याडो आयो यहाँ। हामी वाई एक्सिसमा एउटा मिरर हालिदिएको है, एउटा मिरर यसरी, अनि अब यसको स्याडो बन्दै जान्छ यहाँ।
मिररमा अनि हेर पार्टिकल यहाँ आउँदाखेरि यहाँ आउँदाखेरि यसको स्याडो यहाँ बन्यो फाइनली पार्टिकल यहाँ एक्सट्रिममा गयो त्यहाँदेखि स्याडो पनि कहाँ गयो एक्सट्रिममा एउटा कुरा ध्यान दिनु कि यो पार्टिकल घुमिरहेको छ सर्कलमा तर स्याडो मुभ भइरहेको छ स्ट्रेट लाइनमा द्याट इज स्याडो पहिला यहाँ थियो त्यसपछि यहाँ आयो यहाँ आयो यहाँ आयो डिफ्रेन्ट डिफ्रेन्ट लास्टमा स्याडो कहाँ पुग्यो एक्सट्रिम पोजिसनमा है सिमिलरली पार्टिकल यहाँ छ भने अब हेर यो पार्टिकल यसरी घुमेर यहाँ क्रस भयो अनि स्याडो के भयो अब त एक्सट्रिमबाट तल झरिरहेको छ है स्याडो एक्सट्रिमबाट तल झरिरहेको छ अब स्याडो आयो यहाँ फेरि पार्टिकल यहाँ छ भने यसको स्याडो यहाँ आयो पार्टिकल यहाँ छ भने स्याडो यहाँ आयो है अब तपाईँ एउटा कुरा भनौँ त स्याडोको कुरा गरौँ पहिला स्याडो के भयो मिनदेखि एक्सट्रिममा गयो डिस्टेन्स ट्रेभल कति गर्यो प्लस ए है प्लस ए मिनलाई ओरिजिन मान न 0 0 र भनौँ न मिनलाई ओरिजिन मानिदियो 0 0 द्याट मिन्स स्याडो गयो मिनदेखि एक्सट्रिमसम्म पार्टिकल यसरी घुम्दाखेरि क्वार्टर सर्कल घुम्दाखेरि स्याडो गयो मिनदेखि एक्सट्रिम अनि के क्वार्टर सर्कल घुम्दाखेरि एंगल टर्न कति भयो यो एंगल कति हो एंगल टर्न कति भयो बोलो त पार्टिकल यहाँदेखि यहाँसम्म पुग्दाखेरि एंगल टर्न कति हो 90 डिग्री यो एंगल को नाम के हो फेज एंगल है यसलाई भनिन्छ फेज एंगल याद गर क्वार्टर सर्कलमा पार्टिकल घुम्दाखेरि फेज एंगल ट्रेभल के हुन्छ 90 अनि स्याडो कहाँ गयो त मिनदेखि एक्सट्रिमसम्म अनि स्याडोको डिस्प्लेसमेन्ट कति भयो स्याडो अब खाली स्याडो कुरा गर्ने स्याडो यहाँदेखि यस्तो जाँदाखेरि डिस्प्लेसमेन्ट कति भयो प्लस ए मिनदेखि एक्सट्रिममा पुग्दाखेरि डिस्प्लेसमेन्ट कति भयो प्लस ए डिस्टेन्स भन्दाखेरि खाली ए मात्रै भन्नु तर डिस्प्लेसमेन्ट चाहिँ भेक्टर हो भेक्टरमा प्लस माइनस भन्नु हैन भन द्याट इज मिनदेखि एक्सट्रिममा जाँदाखेरि स्याडोको डिस्प्लेसमेन्ट कति भयो प्लस ए डिस्टेन्स भन्दाखेरि ए मात्रै भन्ने प्लस माइनस भन्नु पर्दैन फेरि हेर पार्टिकल अब यहाँ अब अर्को क्वार्टर एउटा कुरा यहाँदेखि यहाँ जाँदाखेरि क्वार्टर सर्कलमा याद गर फेज एंगल भयो 90 डिस्प्लेसमेन्ट स्याडोको डिस्प्लेसमेन्ट भयो कति प्लस ए र यहाँ टाइम हुन्छ कति t/4 यो प्रत्येक क्वार्टर सर्कललाई t/4 गरौँ है प्रत्येक क्वार्टर सर्कल हो यो t/4 प्लस t/4 प्लस t/4 प्लस t/4 यसलाई जोड त t आयो टाइम t/4 प्लस t/4 t/2 प्लस t/4 3t/4 प्लस t/4 टोटल टाइम आउँछ t टोटल टाइमलाई हामी डिभाइड गरी टोटल टाइम t हो त्यसले 4 भागमा डिभाइड गरिदियो t/4 गरेर ओके फेरि हेर पार्टिकल यहाँ छ भने अब स्याडो तल झडिरहेको छ है स्याडो पार्टिकल यो सर्कलमा घुम्दाखेरि स्याडो माथिबाट तल झडिरहेको छ पार्टिकल यहाँ आयो स्याडो यहाँ आयो फेरि पार्टिकल यहाँ आयो स्याडो फेरि मिनमा पुग्यो अब बोल त स्याडो फेरि कुरा गर एंगल टर्न कति भयो टोटल पार्टिकलले कति एंगल टर्न गर्यो 180 डिग्री 180 टोटल एंगल टर्न भयो कति 180 डिग्री ओके र टोटल डिस्प्लेसमेन्ट कति भयो बोल त पार्टिकल के स्याडो को एंगल टर्न भयो 180 डिस्प्लेसमेन्ट कति भयो यो स्याडो को डिस्प्लेसमेन्ट बोल त मीन देखि एक्सट्रिम सम्म जाँदाखेरि डिस्प्लेसमेन्ट भयो कति प्लस ए फेरि एक्सट्रिम टु मीन आउँदाखेरि अब तल आइरहेको छ है तल आइरहेको छ यो सर्कल को रेडियस त ए नै हो तर डिस्प्लेसमेन्ट भन्दाखेरि माथि गयो भने प्लस ए फेरि यहाँबाट तल आयो भने फेरि माइनस ए भन्न है तलतिर चाहिँ नेगेटिभ लिनु कन्भेन्सन माथितिर पोजिटिभ तलतिर नेगेटिभ अनि मीन देखि एक्सट्रिममा जाँदाखेरि डिस्प्लेस स्याडो को कुरा गर
स्याडोको डिस्प्लेसमेन्ट भयो प्लस ए अनि एक्सट्रिमदेखि मिनसम्म फेरि आउँदाखेरि डिस्प्लेसमेन्ट कति भयो माइनस ए र टोटल डिस्प्लेसमेन्टलाई जोड्दा कति भयो 0 फेरि हेर मिनदेखि एक्सट्रिमसम्म डिस्प्लेसमेन्ट प्लस ए एक्सट्रिमदेखि फेरि मिनसम्म डिस्प्लेसमेन्ट कति भयो माइनस ए र टोटल डिस्प्लेसमेन्ट कति भयो 0 तर डिस्टेन्स कति भयो 2a डिस्टेन्सलाई खाली जोड्दै जाने प्लस माइनस नहाल्ने खाली डिस्प्लेसमेन्टमा प्लस माइनस हाल्ने डिस्टेन्स भयो 2a अनि डिस्प्लेसमेन्ट भयो 0 र फेज एंगल टर्न कति भयो 180 ओके फेरि हेर अब पार्टिकल तल झरिरहेको छ यो यहाँ आउँदाखेरि अनि स्याडो के भयो अब मिनदेखि फेरि तल आयो है स्याडो फेरि तल झरिरहेको छ है हेर स्याडो फेरि तल झरिरहेको छ पार्टिकल यहाँ छ भने स्याडो फेरि यहाँ आयो मिनबाट तल झरिरहेको छ नेगेटिभ एक्सट्रिमतिर गइरहेको छ यो फेरि पार्टिकल यहाँ छ भने स्याडो यहाँ आयो पार्टिकल यहाँ छ भने स्याडो यहाँ आयो पार्टिकल यहाँ छ भने फेरि स्याडो यहाँ आयो ल फेरि बोलाउँदा डिस्प्लेसमेन्ट कति भयो त यहाँसम्म डिस्प्लेसमेन्ट कति थियो 0 अनि फेरि स्याडोको डिस्प्लेसमेन्ट कति भयो माइनस ए तलै गइरहेको छ यहाँ डिस्प्लेसमेन्ट कति भयो माइनस ए डिस्टेन्स कति भयो 3a ए फेरि ए डिस्टेन्स भयो 3a तर डिस्प्लेसमेन्ट भयो टोटल कति माइनस 3a सरी डिस्प्लेसमेन्ट भयो माइनस ए र फेज एंगल कति आयो बाबु यहाँ 270 90 प्लस 90 प्लस 90 270 ओके अनि स्याडो पुगिसक्यो यहाँ पार्टिकल पनि त्यही छ ओके अब पार्टिकल फेरि अब यो अब लास्ट क्वार्टर सर्कलमा घुम्छ है पार्टिकल फेरि हेर पार्टिकल यहाँ आयो स्याडो अब माथितिर अब जान थाल्छ यसको मिररमा हामी स्याडो हेर्दै छौं स्याडो यहाँ आयो फेरि पार्टिकल यहाँ छ भने स्याडो यहाँ आयो फेरि पार्टिकल यहाँ पुग्यो स्याडो फेरि मिनमा आयो है अब स्याडो माथितिर गइरहेको छ अनि फेरि माथितिर मतलब के भयो प्लस ए फाइनली यो यहाँ पुग्दाखेरि फेरि डिस्प्लेसमेन्ट कति भयो प्लस ए देन अब हेर्नु त स्याडोको अब यो चाहिँ न टोटल फेज एंगल कति भयो त 360 डिग्री यहाँ पुग्दाखेरि टोटल फेज एंगल भयो 360 ओके अनि स्याडो को टोटल डिस्प्लेसमेन्ट काउन्ट गर्दा बाबु टोटल डिस्प्लेसमेन्ट स्याडो काउन्ट गरौँ मीन देखि पहिला एक्सट्रिममा गयो प्लस ए फेरि एक्सट्रिम देखि फेरि मीनमा आयो स्याडो माइनस ए 0 फेरि मीन देखि फेरि एक्सट्रिममा गयो माइनस ए फेरि तलबाट माइनस ए बाट फेरि मीनमा गयो फेरि प्लस ए माथितिर जब जान थाल्छ प्लस माइनस ए प्लस ए गर्दाखेरि फेरि कति आयो 0 यसलाई भनिन्छ वन ओसिलेसन है याद गरौ एसएचएम को मतलब के हो यो स्याडो को मोशन के हो एसएचएम को मतलब हुन्छ टू एन्ड फ्रो मोशन टू एन्ड फ्रो जस्तै पेन्डुलमहरु एसएचएम गर्छ टू एन्ड फ्रो भन्छ त्यसलाई यताउति गर्छ स्याडो को मोशन कस्तो हो एसएचएम हो कस्तो एसएचएम बिकज यो मीन देखि एक्सट्रिम गयो फेरि एक्सट्रिम देखि मीन आयो फेरि एक्सट्रिम देखि मीन आयो फेरि मीन देखि एक्सट्रिम गयो फेरि एक्सट्रिम देखि मीन आयो वन ओसिलेसन भन्छ यसलाई अनि स्याडो को मोशन कस्तो हो एसएचएम तर यो पार्टिकल को मोशन कस्तो हो यो पार्टिकल जुन घुमिरहेछ सर्कलमा यसलाई भनिन्छ पिरियोडिक मोशन फरक छ है यहाँ पिरियोडिक र एसएचएम मा फरक के हो कि एउटा सर्टेन टाइम पछि आफ्नो मोशन फेरि कन्टिन्यू गर्छ पार्टिकल जस्तै कि सैटेलाइट जस्तै अर्थ घुम्छ सन को अराउन्ड अर्थ घुम्छ सन को अराउन्ड त्यो मोशन कुन मोशन हो एसएचएम हो कि पिरियोडिक हो बोला त बाबु तपाईहरु पनि अलि मुखबाट आवाजहरु निकाल्नु पिरियोडिक मोशन हो है पिरियोडिक मोशन हो
सन जुन अर्थ जुन घुमिरहेको छ सनको अराउन्ड त्यो पिरियडिक मोसन हो। यसरी फरफरी घुम्छ यो, फेरि केही अब टाइमपछि फेरि आफ्नो मोसनलाई रिपिट गर्छ। यो पिरियडिक मोसन हो, नट एसएचएम। एसएचएम भन्नाले टु एन्ड फ्रो, माथि जान्छ तल आउँछ फेरि यस्तो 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 भइरहन्छ, त्यसलाई बल्ल एसएचएम भनिन्छ। द्याट मिन्स स्याडोको मोसन के हो, एसएचएम हो, र पार्टिकलको मोसन के हो, पिरियडिक मोसन हो। यो दुईटा कुरा याद गर। मोसन अफ द स्याडो इज यो म यहाँ लेखिदिन्छु, देखिहाल। मोसन अफ स्याडो जुन हुन्छ, मोसन अफ स्याडो जुन भयो एसएचएम भयो। एसएचएम को मतलब के हुन्छ, टु एन्ड फ्रो, यता उति गर्ने, टु एन्ड फ्रो, TO2 एन्ड फ्रो, टु एन्ड फ्रो, यसलाई भनिन्छ के, एसएचएम। स्याडोको मोसन एसएचएम हो, जसको नाम के हो, टु एन्ड फ्रो। तपाईँले सोधियो भने व्हाट इज एसएचएम, द टु एन्ड फ्रो मोसन अफ द पार्टिकल इज कॉल्ड एसएचएम। टु एन्ड फ्रो मोसन इज कॉल्ड एसएचएम। र पार्टिकलको मोसन के पिरियडिक। यो पार्टिकलको मोसन के हो, पिरियडिक मोसन। पार्टिकल जुन सर्कल घुमियो यसलाई भन्छ पिरियडिक मोसन। एउटा सर्टेन पिरियड पछि, एउटा सर्टेन टाइम पछि आफ्नो मोसन फेरि यो रिपिट गर्छ, द्याट इज कल्ड पिरियडिक मोसन। अनि अर्को कुरा बोल त, एक ओसिलेसन मतलब बुझियो, यो पार्टिकल पुरै सर्कल घुमियो, पार्टिकल पुरै सर्कल घुम्दाखेरि यसलाई वान ओसिलेसन भन्छ। अनि वान ओसिलेसनमा टोटल डिस्प्लेसमेन्ट कति आयो बोल त, यो यसको के अरे स्याडोको, वान ओसिलेसनमा टोटल डिस्प्लेसमेन्ट कति, पार्टिकलको होइन बाबु, स्याडोको। वान ओसिलेसनमा टोटल डिस्प्लेसमेन्ट कति जाने जोड न, मीन देखि एक्सट्रीम 0, मीन देखि एक्सट्रीम प्लस ए, फेरि एक्सट्रीम देखि फेरि मीन माइनस ए है। अनि फेरि प्लस ए माइनस ए 0 भयो, फेरि मीन देखि फेरि यो एक्सट्रीम माइनस ए, फेरि एक्सट्रीम देखि फेरि यो मीन माइनस ए, फेरि माथि गयो भने प्लस ए, फेरि 0 भयो। द्याट इज प्लस ए माइनस ए 0, माइनस ए फेरि प्लस ए 0। टोटल डिस्प्लेसमेन्ट 0 हुन्छ वान ओसिलेसनमा। तर टोटल डिस्टेन्स कति, टोटल डिस्टेन्स कति भयो बोल त, टोटल डिस्टेन्स कति भयो बाबु, 4a, ए 4a। द्याट मिन्स हामी के भन्ने, इन वान ओसिलेसन, एक ओसिलेसनमा के भने टोटल डिस्टेन्स, भयो कति, 4a। टोटल डिस्प्लेसमेन्ट कति इन वान ओसिलेसन अफ, टोटल डिस्टेन्स भयो, यसलाई स्याडो कुरा गर, इन वान ओसिलेसन अफ स्याडो। तपाईँले प्लस 2 मा तपाईँले स्याडो ठाउँमा पढाएको होला, प्रोजेक्सन अफ द पार्टिकल, प्रोजेक्सन। तर यसलाई स्याडो भन्नु त प्रोजेक्सन भन्नु एउटै कुरा हो, स्याडो और प्रोजेक्सन। ओके, टोटल डिस्टेन्स भयो 4a, टोटल डिस्प्लेसमेन्ट कति भयो
टोटल डिस्प्लेसमेन्ट आयो इक्वल टु 0। अझै बोल टोटल फेज एंगल कति? टोटल फेज एंगल कति बोल त? टोटल फेज एंगल वन ऑसिलेशन टोटल फेज एंगल कति? कति हो? 360 है ना? टोटल फेज एंगल 360। टोटल टाइम कति बोल त? टोटल टाइम कति बोल बोल? कति सेकेन्ड? कस्तो कुरा गरेको अब? पहिला मीन देखि एक्सट्रीममा जाँदाखेरि टाइम कति भयो? t/4। फेरि एक्सट्रीम देखि फेरि मीनमा आयो त अर्को t/4 त t/2 t/4 प्लस t/4 का साथ t/2 फेरि एक्सट्रीम के मीन देखि फेरि एक्सट्रीम आयो फेरि t/4 जोड। टाइम दुईटा कुरा जोड्दै जानु है। फेज एंगल पनि जोड्दै जानु र टाइम पनि जोड्दै जानु। t/4 प्लस t/4 प्लस t/4 मतलब यो यहाँ पुगिसक्यो। त जोड त तीनटा t/4 गर त 3t/4 यहाँसम्म कति आयो? 3t/4। फेरि यो यहाँदेखि यहाँ पुग्दाखेरि फेरि t/4 त टोटल टाइम कति भयो? t/4 प्लस t/4 प्लस t/4 प्लस t/4 गर्दाखेरि टोटल टाइम कति आयो? t। यसैले भन्छ टाइम पिरियड। टोटल टाइम को नाम के हो? हजुर नहीं, टाइम पिरियडलाई 1 मान्न मिल्दैन है बाबु। टाइम पिरियडलाई 1 सेकेन्ड भन्न मिल्दैन। 1 ऑसिलेसनमा टाइम पिरियड t हुन्छ। 1 ऑसिलेसनमा टाइम 1 सेकेन्ड हुँदैन, गलत। नाइ नाइ हुँदैन, हुँदैन यो। किन हुँदैन? हेर टाइम पिरियड को फर्मुला तपाईं कहीं कहीं पढेको होला, याद गर त। ओमेगा इक्वल टु 2 पाई एफ। ओमेगा इक्वल टु 2 पाई एफ हुन्छ है। अनि फ्रिक्वेन्सी इक्वल टु हुन्छ 1 बाई टाइम पिरियड। फ्रिक्वेन्सी इक्वल टु 1 बाई टाइम पिरियड। तो फ्रिक्वेन्सी की ठाउँमा हामी के हालौं? 1 बाई टी। टी बराबर के आयो? 2 पाई बाई ओमेगा है। ओमेगा ओमेगा मतलब फ्रिक्वेन्सी हो। मतलब टाइम पिरियड कति हो क्वेशनमा, त्यसको लागि हामीलाई ओमेगा चाहिन्छ। ओमेगा मतलब एंगुलर भेलोसिटीलाई भनिन्छ। पार्टिकल कति भेलोसिटीले घुमिरहेको छ, पार्टिकल कति भेलोसिटीले घुमिरहेको, जस्तै कि तपाईं निकाल गर्नु न, अर्थ कति एंगुलर भेलोसिटीले घुमिरहेको छ। अनि बल्ल यहाँ पुट गर्दाखेरि अर्थको टाइम पिरियड अफ रोटेसन आउँछ। एक चक्कर लगाउँदाखेरि अर्थको कति टाइम लाग्छ निस्किन्छ। मतलब कसैको लागि टाइम पिरियड निकाल्ने फर्मुला यो हो। 1 सेकेन्ड कहाँ भन्छ ल? अर्थलाई एक रोटेसन लिन 1 सेकेन्ड लाग्छ र हुँदैन। हरेक पार्टिकलको फरक फरक हुन्छ। अर्थको ओमेगा घुम्ने स्पिड अर्कै हो, मुनको घुम्ने स्पिड अर्कै हो, सनको घुम्ने स्पिड अर्कै हो। हरेकको ओमेगा फरक फरक हुन कारणले टाइम पिरियड फरक फरक हुन्छ। टाइम पिरियड कति हो त्यो निकाल्न सकिन्छ हामी यो फर्मुलाबाट। यो पनि कपी गरिहाल। टाइम पिरियड निकाल्ने फर्मुला हो यो। यो हामीलाई ओमेगा दियो भने बल्ल टाइम पिरियड निकाल्न मिल्छ कि यो पार्टिकलको टाइम पिरियड कति हो त्यो बल्ल निस्किन्छ, नभए निस्किँदैन। ओमेगा चाहियो त्यसको लागि, अथवा फ्रिक्वेन्सी चाहियो। ओमेगालाई भन्छ एंगुलर भेलोसिटी। ओमेगा का नाम के हो? एंगुलर भेलोसिटी। यसको युनिट के हुन्छ बाबु? एंगुलर भेलोसिटी युनिट बोल त। एंगुलर वेलोसिटी की यूनिट क्या हो? रेडियन पर सेकेंड। रेडियन पर सेकेंड इसको यूनिट होता है रेडियन पर सेकेंड। देखिए आला
Have you completed? ओके ल अब हेर अब यसैले अब हामी डिस्कस गर्छौं याद गर एक ओसिलेसनमा स्याडो कतिचोटि मिनमा पुग्छ बोल त स्याडो कतिचोटि मिनमा आयो पहिला मिन देखि एक्सट्रिम फेरि एक्सट्रिम देखि फेरि मिन फेरि मिन देखि फेरि एक्सट्रिम फेरि लास्टमा मिन है तीनचोटि हैन पहिला मिनमै थियो फेरि माथि गयो एक्सट्रिममा फेरि एक्सट्रिमबाट फेरि मिनमा आयो दुईचोटि भयो फेरि तल आयो फेरि मिनमा गयो तीनचोटि भयो बाबु एक ओसिलेसनमा के रे स्याडो मिनमा तीनचोटि आउँछ अनि एक्सट्रिममा दुईचोटि एउटा पोजिटिभ एक्सट्रिममा एकचोटि मात्रै माथिको एकचोटि तल एकचोटि तर मिनमा तीनचोटि आउँछ है ल भएर यसैले अब हामी चाहिँ यसै पुरै कहानीलाई हामी चाहिँ प्रोजेक्ट गरौँ पेन्डुलममा पुरै कहानीलाई पेन्डुलममा हालौँ मानौ यो एउटा पेन्डुलम हो एक्चुअली यस्तो हुन्छ पेन्डुलमको मोसन यो सेमी सर्कुलर आर्क जस्तो हुन्छ तर हामी बुझ्नको लागि यसलाई हामी म चाहिँ अलिकति स्ट्रेट लाइन जस्तो ड्र गरे है बुझ्नको लागि तर हुन्छ यस्तो आर्कको फर्ममा त्यो जुन तपाईहरु पिङ खेल्नुहुन्छ नि त्यस्तै हो पेन्डुलमको मोसन ओके ल अब हेर सबभन्दा पहिला यो सुरुमा पेन्डुलम यस्तो जोडिरहेको छ यसलाई भनिन्छ मिन सुरुको मोसन हजुर पेन्डुलम भनेको के हो तपाई पिङ खेल्नु भएको छ तिहारमा छैन ल पहिला पिङ खेलेर आउनु पर्ने हुन्छ अरे बाबु त्यो फन पार्कमा छ नि यस्तो यस्तो घुम्ने के पेन्डुलम मतलब एउटा बब हो कि बब अब बब के हो बब मतलब मेटलले बनेको हुन्छ डल्लो फुटबल जस्तै सानो फुटबल त्यसलाई बब भन्छ बब है त्यो बब तपाईँ कलेज प्र्याक्टिकल पनि गरेको होला बाबु बबमा के गर्छ थ्रेड बाँधिदिन्छ बबमा अनि त्यसलाई झुन्ड्याइदिने झुन्ड्याएर अनि एकचोटि यसलाई धक्का दिने यस्तो स्विङ गराइदिने अनि यस्तो यस्तो हुन्छ हुँदैन हो त्यही पेन्डुलम हो त्यो कुनै नयाँ कुरा होइन के बाबु त्यसलाई पेन्डुलम भन्छ है ल गएर हेर सुरुमा बब जहाँ थियो त्यसलाई कुन पोजिसन भनिन्छ मिन त्यसलाई के भनिन्छ मिन मिन पोजिसन सुरुमा जहाँ थियो त्यसलाई मिन पोजिसन भनिन्छ यसलाई ओरिजिन मान त 0 ओरिजिन मान्दियो यसलाई अब यो के हुन्छ अब हेर यो पेन्डुलम अब के हुन्छ यो बब मिन देखि कहाँसम्म जान्छ अब एक्सएचएम कुरा गर है बाबु दुईटा एक्सट्रिम अघि मैले भनेको थियो एउटा माथिको एक्सट्रिम एउटा तलको एक्सट्रिम दुईटा एक्सट्रिम यहाँ पनि भन्नुहोस् एउटा हो यो राइट तिरलाई भन्छ पोजिटिभ एक्सट्रिम यसलाई भन्छौँ हामी दुईटा एक्सट्रिम थियो नि त एउटा माथिको एक्सट्रिम पोजिटिभ एक्सट्रिम तलको एक्सट्रिमलाई नेगेटिभ एक्सट्रिम भनेको थियो यसरी यसैलाई तपाईले यही डायग्राममा तपाईँ हरिजन्टल पार्ट दिनुको यो पोजिटिभ एक्सट्रिम यो नेगेटिभ एक्सट्रिम यो भर्टिकल थियो यसलाई हरिजन्टल पार्ट दियो यसरी अनि यही कहानी आउँछ यहाँ ओके ल भएर यहाँ अलिकति कम्प्लिकेटेड छ है यो अलिकति बुझ्यो भने पुरै एसएचएम न 5 मिनट कन्सन्ट्रेट हुने पुरै एसएचएम को म कहानी यहाँ हाल्दै छु यो डायग्राममा एउटा भयो पोजिटिभ एक्सट्रिम अर्को भयो नेगेटिभ एक्सट्रिम दुईटा एक्सट्रिम माथिको एक्सट्रिम र नेगेटिभ एक्सट्रिम पोजिटिभ एक्सट्रिम र नेगेटिभ एक्सट्रिम अनि मिन देखि एक्सट्रिममा जाँदाखेरि डिस्प्लेसमेन्ट कति हुन्छ बोल त यो मिन देखि पोजिटिभ एक्सट्रिममा गयो भने डिस्प्लेसमेन्ट कति प्लस ए यसलाई भनिन्छ म्याक्सिमम डिस्प्लेसमेन्ट
मैक्सिमम डिस्प्लेसमेन्टलाई के भन्छौँ हामी एम्प्लिट्युड। यो डिस्प्लेसमेन्टलाई म x मान दिए, डिस्प्लेसमेन्ट के भयो यहाँ मैक्सिमम इक्वल टु भयो प्लस ए। मैक्सिमम एम्प्लिट्युडलाई इज कल्ड मैक्सिमम डिस्प्लेसमेन्ट इज कल्ड एम्प्लिट्युड। मीन देखि एक्सट्रीममा जाँदाखेरि टोटल डिस्टेन्स ट्रेभल अथवा डिस्प्लेसमेन्ट हुन्छ प्लस ए। डिस्टेन्सलाई ए भन है, पहिला मीन देखि कहाँ गयो एक्सट्रीमसम्म प्लस ए मैक्सिमम डिस्प्लेसमेन्ट इज कल्ड एम्प्लिट्युड। ल अनि बोल बाबु फेज एंगल कति भयो? मीन देखि एक्सट्रीममा जाँदाखेरि पार्टिकल यहाँदेखि यहाँ गयो हैन, फेज एंगल कति भयो? बोल्दै जाऊ, बोलेन भने फेरि मजा आउँदैन। 90। यो ठाउँको फेज एंगल कति हुन्छ? थीटा भनिदियो है यसलाई। थीटा कति भयो? 90। टाइम कति भयो? यो यहाँदेखि यहाँसम्म पुग्दाखेरि टाइम कति लाग्छ यहाँ? t/4। भेरी गुड। यसरी बोल्दै जाऊ, चट चट गर्न मजा आउँछ। द्याट इज मीन देखि एक्सट्रीमसम्म याद गर टाइम लाग्छ कति? t/4। टोटल टाइम भयो t/4। ओके, टाइमलाई म भनिदिए t/4। टाइम भयो t/4। भेरी गुड, यहाँसम्म एकदम क्लियर भयो। थीटा 90 भयो। ओके, अब हेर फेरि के हुन्छ, यो एक्सट्रीममा पुगेर फेरि के हुन्छ? फर्किन्छ। जस्तै अघि हामी गरेको थियो, एक्सट्रीममा पुगेर फेरि मिनमा आउँछ यो। त्यस्तै पेन्डुलम के हुन्छ? एक्सट्रीममा गएर फेरि फर्किन्छ। फर्किएर कहाँ आउँछ? फेरि मिनमा। फर्किएर फेरि मिनमा आउँछ बाबु। अनि डिस्प्लेसमेन्ट कति हो? यता जाँदाखेरि प्लस ए, फर्किँदाखेरि माइनस ए है। यो कन्भेन्सन। राइटतिर गयो भने प्लस एक्स, लेफ्टतिर गयो भने माइनस एक्स। एकछिन है, द्याट मिन पहिला गयो मिनदेखि एक्सट्रीममा, डिस्प्लेसमेन्ट भयो प्लस ए। फेरि एक्सट्रीमदेखि मिनमा आयो, डिस्प्लेसमेन्ट कति भयो? माइनस ए। टोटल डिस्प्लेसमेन्ट कति? 0 प्लस ए माइनस ए, टोटल डिस्प्लेसमेन्ट 0। टोटल टाइम कति? t/2। भेरी गुड, t/4 t/2। अब हेर मिनमा पुगिसक्यो। अब मिनबाट फेरि एक्सट्रीममा जान्छ बाबु। एउटा कुरा बोल त, यो ठाउँमा फेज एंगल कति भयो? मिनमा पुग्दा फेज एंगल कति? 180। गुड, जान्छ 90, फेरि फर्किन्छ फेरि 90। यो फेज एंगल 90 हो। 90 प्लस 90 गर्दाखेरि 180। यो ठाउँको फेज एंगल भयो 180। मिनमा सुरुमा हेर, सुरुमा पेन्डुलम मिनमै थियो, सुरुमा मिनमै थियो। सुरुको फेज एंगल कति थियो? 0 डिग्री। अनि फर्किएर यहाँ पुग्दाखेरि अब फेज एंगल कति भयो? 180। 90 फेरि 90 180। सुरुमा त 0 थियो बिकज त्यही थियो इनिशियली, तर फर्किएर पुग्दाखेरि अब फेज एंगल भयो 180। ल मिनमा दुईचोटि आइसक्यो, दुईचोटि पहिला थियो फेरि फर्केर आयो 180। ओके, अब फेरि मिनबाट फेरि यता आयो बाबु नेगेटिभ एक्सट्रीममा। अनि फेरि यो टाइम कति हो? t/4 मा टोटल टाइम कति हो बोल त? 3 t/4। t/4 फेरि t/4, 3 t/4 टाइम लागिसक्यो यसलाई। डिस्प्लेसमेन्ट कति भयो? डिस्प्लेसमेन्ट कति भयो यहाँ पुग्दाखेरि? माइनस ए। गुड बोय, यता गयो प्लस ए, फर्कियो फेरि यता आयो माइनस ए, त टोटल भयो 0। प्लस ए माइनस ए, यो पुरै ए मान न, यो ए हो के? रेडियस हामी ए मानेको थियौँ त, ए हो। ए जाँदाखेरि प्लस ए, फर्किँदाखेरि माइनस ए, त प्लस ए र माइनस ए गर्दाखेरि 0 भयो। तर यो लेफ्टैतिर गइरहेको छ भने यो पनि फेरि माइनस ए नै हो। यो फेरि कति हो? म्याक्सिमम डिस्प्लेसमेन्ट कति हो यहाँ? माइनस ए।
लेफ्टतिर छ भने माइनस ए भयो, राइटतिर छ प्लस ए, अनि टोटल डिस्प्लेसमेन्ट कति आयो माइनस ए। अनि यो ठाउँको फेज एंगल कति भयो बाबु 270। भेरी गुड। 90 90 180 180 प्लस फेरि 90 है 270, मतलब यो हो 90 90 180 भयो यो, अनि यो एक्सट्रिममा पुग्दाखेरि 270 आउँछ। यहाँ यो ठाउँको फेज एंगल भयो कति 270 डिग्री। ल एक्सट्रिममा पुगिसकेको छ यो है। अनि अब एक्सट्रिमबाट फेरि मिनमा फर्किन्छ, एक्सट्रिमबाट फेरि मिनमा फर्किन्छ। अनि यहाँसम्म के भयो माइनस ए र फेरि फर्किँदाखेरि फेरि प्लस ए, माइनस ए फेरि फर्कि राइटतिर जहिले पनि प्लस है। यता गयो भने माइनस ए र यताबाट यता गयो भने यो ए हो, यहाँदेखि यहाँ त माइनस ए र यताबाट यता जाँदाखेरि प्लस ए, माइनस ए र फेरि प्लस ए, लास्टमा यो पुगिसक्यो र लास्टको फेज एंगल कति भयो 360। भेरी गुड। ल यो हो एक ऑसिलेशन, यो हो फाइनली हाम्रो एक ऑसिलेशन। कस्तो भयो एक ऑसिलेशनमा मीन देखि एक्सट्रिम, एक्सट्रिमबाट फेरि मीन त प्लस ए माइनस ए है 0, फेरि यहाँबाट फेरि यता आयो माइनस ए, अनि फेरि यता लास्टमा पुग्यो फेरि प्लस ए, माइनस ए प्लस ए गर्दाखेरि 0, दैट इज ओभरऑल प्लस ए माइनस ए प्लस ए 0, टोटल डिस्प्लेसमेन्ट 0। टोटल डिस्टेन्स कति भयो 4a, ए 4a। ल हेर यो संसारको यो पेन्डुलम मात्रै न बाबु, संसारमा जो पनि एसएचएम परफर्म गर्छ टु एन्ड फ्रो मोसन सबैको लागि कहानी उस्तै हुन्छ। कस्तो कस्तो जस्तै किन स्प्रिङ, स्प्रिङलाई के गर्नु एउटा ढुङ्गा बाँधिदिनु स्प्रिङमा, त्यसलाई तन्काएर छोडिदिनु, अनि यस्तो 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 गर्छ, त्यो पनि एसएचएम हो है। सबैको लागि यस्तै सेम हुन्छ आन्सर। मिनदेखि एक्सट्रिम सोधियो, एक्सट्रिमदेखि मिन सोधियो, फेरि सबै सोधियो यस्तै हुन्छ आन्सर। जो पनि एसएचएम परफर्म गर्छ, जस्तै पानीमा बकेट तपाईँ पानी पोखरीमा कहिले बकेट लिएर जानुभएको होला, बकेटलाई यस्तो पानी अलिक बकेटमा पानी हालिदिने, अलिकति डुबाएर छोडिदिने, यस्तो यस्तो बकेट हुन्छ टु एन्ड फ्रो। त्यो सबै एसएचएमले भन्न मिल्छ त्यहाँ सबै, र सबैको लागि आन्सर यही हुन्छ। टाइम सोधियो जे सोधियो भने। ल हेर यो त एक स्टेजको थ्योरी हो। अब यसलाई हामी अझै गरौँ, यो मिनदेखि एक्सट्रिमसम्म यसलाई के गर फेरि यसलाई दुई भागमा डिभाइड गर। टोटल डिस्टेन्स ए हो, त्यसलाई a/2 मा गर बाबु। यो भयो x बराबर a/2 प्लस a/2। मैले यसलाई हाफ हाफमा डिभाइड गरिदिएँ, यसलाई पनि हाफ हाफ, यसलाई पनि हाफ हाफमा डिभाइड गर। यो पुरा माइनस ए हो, मिनदेखि यहाँसम्म माइनस ए हो, फेरि यसलाई म हाफमा डिभाइड गर्न त यो हो माइनस a/2, x बराबर माइनस a/2। ओके ल फेरिदेखि कार्यक्रम स्टार्ट गरौँ। ल बोला, अब मिनदेखि a/2 मा पहिला जान्छ, a/2 मा पुग्दाखेरि अनि बल्ल लास्टमा जान्छ एक्सट्रिममा, त हाफ अफ एम्प्लिट्युड। यो क्वेसन एक्जाममा धेरै सोध्छ, भन्छ कि मिनदेखि यहाँसम्म पुग्यो भने a/2 सम्म हाफ अफ एम्प्लिट्युड पुग्दाखेरि टाइम कति लाग्छ यहाँ। ला हुँदैन, हुनुपर्ने तर हुँदैन, बडा गजब क्लास। यहाँ डिस्टेन्स हाफ गरी तर टाइम हाफ हुँदैन के, यही कुरा छ। कसैलाई थाहा छ आन्सर? कोही वीर मान्छे छ हाम्रो टिममा, भन्नु न। मिनदेखि a/2 सम्म टाइम कति लाग्छ भन्नु त वीर मान्छे। ल म भन्छु छु र फेरि छैन। अब
अब रियल कहानी यहाँबाट स्टार्ट हुन्छ बाबु। ल भएर म दुईटा फर्मुला दिन्छु, यो दुईटा फर्मुला याद गर, एसएचएम खत्म हुन्छ है। दुईटा फर्मुलाबाट पुरै एसएचएम धराशायी हुन्छ। एउटा फर्मुला याद गर, नम्बर 1 फर्मुला, बिना कुनै तपाईको बुकमा जे जति फर्मुलाहरु लेखिएको छ, बिना त्यो फर्मुलाहरु बिना आन्सर आउँछ। कति राम्रो कुरा हेर त, एउटा फर्मुला लेखिहाल त, फेज एंगल। फेज एंगल को फर्मुला लेख, थीटा बराबर साइन इन्भर्स एक्स बाई ए। एउटा फर्मुला। अर्को फर्मुला लेख, टाइम को फर्मुला। टाइम फर्मुला लेख, टी बराबर स्मॉल टी बराबर टी बाई 360 इंटू थीटा। दुईटा फर्मुला याद गर्न सकियो भने एसएचएम खत्म। ओके, दुईटा फर्मुला नोट डाउन गरियो सबैजना? ल गरियो, भेरी गुड गरियो। अब मलाई भन्दै जाऊ त, जाने बेलामा a by 2 मा पुग्दाखेरि फेज एंगल कति हो बोल? यो ठाउँको फेज एंगल कति हो जाने बेलाको? हाल न, x बराबर a by 2 हाल बाबु। x बराबर a by 2 हालौ नि यहाँ, x a by 2 हाल। a by 2 डिवाइड बाइ a कति भयो? x को ठाउँमा a by 2 हालियो भने थीटा कति आयो? 30। a by 2 by a कैंसिल भएर साइन इन्भर्स हाफ बनाले 30 डिग्री हो। यस, र जाने बेलामा यो ठाउँको फेज एंगल कति हो? 30 डिग्री। जाने बेलामा यो ठाउँको फेज एंगल कति हो? 30 डिग्री बाबु, 30 डिग्री, 30 जाने बेलामा। अनि टाइम कति भयो बोल त? थीटा होला 30 डिग्री, यहाँ 30 डिग्री होला बाबु। 0 0 क्यान्सल भएर कति टाइम आयो बोल त? t by 12। ओहो, यो टाइम t by 12 हो। यो हुनु पर्ने t by, तर हुँदैन, t by 12 हुन्छ। यसको कारण के हो के? भेलोसिटी युनिफर्म हुँदैन के बाबु। भेलोसिटी कुराहरु हामी पछि गर्छौं, तर भेलोसिटी युनिफर्म भएको भए त्यस्तो हाफ हाफ हुन्थ्यो, तर हुँदैन। तपाईको घरबाट जब इन्स्टिट्युट हिँड्नु, कलेज हिँड्नुहुन्छ, सुरुमा एकदम फास्ट फास्ट कुद्छ, कम टाइममा बडी डिस्टेन्स ट्रेभल गरिदिन्छ, तर त्यसपछि स्लो हुन्छ, एनर्जी खतम हुन्छ, स्लो बिस्तारै हिँड्न थाल्छ, टाइम बढी लाग्छ। त्यस्तै हुन्छ के यसलाई। ओके, यहाँ टाइम भयो t by 12। अनि बाँकी टाइम कति भयो त? अब बाँकी निकाल्न मिलिहाल्छ। कसरी मिल्छ बोल त? यहाँ a by 2 देखि a सम्म जान टाइम कति भयो अब बोल? अरे सिम्पल, टोटल टाइम थाहा छ हामीलाई t by 4। यो त आधी नै हो, यो आधी हो, यो पनि आधी हो। t by 4 minus t by 12, यो पुरै भयो t by 4। यति थाहा भएपछि बाँकी टाइम थाहा हाल्छ। कति भयो बाँकी बोल त बाबु? कति भन्नुभयो? t by 6 हैन? t by 4 minus t by 12 के रे, t by 12 गर्दाखेरि कति भयो? t by कति भन्नुभयो? 6 भन्नुभयो हो। यस, यो टाइम हुन्छ हाम्रो t by 6। यो टाइम हुन्छ t by 6 हुन्छ। अदरवाइज फर्मुला रेडी छ बाबु, फर्मुलाबाट निकाल। फर्मुलाबाट निकाल त, यो टाइम फर्मुला दिइहाल्छ, निकाल। हामीले कहाँदेखि कहाँ टाइम चाहियो बोल त? a by 2 to a चाहियो हैन? टाइम चाहियो a by 2 to a। ठीक छ, चाहियो त निस्किन्छ। डोन्ट वरी, निकाल। पहिला a by 2 हाल। यहाँ सुरुमा कहाँ थियो? a by 2 मा थियो। ल हाल, x बराबर a by 2 हाल। a by 2 by a कति भयो? 30।
सुरुमा यहाँ फेज एंगल कति थियो 30 डिग्री लास्ट में कहाँ पुग्यो ए मा पुग्यो a/2 देखि ए मा पुगिरहेको छ यो ल यहाँ ए हालत कति भयो x बराबर ए हालत बाबु x बराबर ए हाल न अरे बोले न भने फेरि मजा आएन 90 आयो नि त यस्तो बोल न बोल्न पनि यस्तो टाइम लाग्छ x बराबर ए हाल्यो भने ए सरी साइन इन्भर्स है यहाँ x बराबर ए हाल्यो भने त ए क्यान्सल भएर साइन इन्भर्स त्यो 1 आयो साइन इन्भर्स 1 बराबर 90 डिग्री हुन्छ यो ठाउँ फिगर 90 लेखेकै छ यहाँ के गर्नु छ र लेखेकै छ त यहाँ भयो 30 र यहाँ भयो 90 मतलब टोटल एंगल टोटल फेज एंगल कति ट्रेभल गरियो यहाँबाट यहाँसम्म जाँदाखेरि फेज एंगल कति भयो 60 यहाँ 30 छ यहाँ 90 छ त 90 माइनस 30 गर न त 60 डिग्री भयो 60 हालत यहाँ कुरा बुझिरहेको छ है यहाँदेखि त्यहाँ जाँदाखेरि फेज एंगल 0 बाट 90 मा जाँदाखेरि 90 माइनस 0 90 नै हुन्छ यहाँदेखि यहाँ जाँदाखेरि 30 माइनस 0 30 नै हुन्छ तर यहाँदेखि त्यहाँ पुग्दाखेरि के हुन्छ 90 माइनस 30 गर्नु बिकज हामीले यति एंगल मात्रै चाहियो नि यति एंगल मात्रै चाहियो पुरै चाहिएन नि त 90 माइनस 30 गर 60 आला त त्यहाँबाट 60 आला कति आयो 82 आयो कि हैन आयो ल फाइनली यो मान्छे एक्सट्रीममा पुग्यो ल फेरि फर्क अब फर्किन्छ यो ल फेरि बोल बाबु फर्किएर यो ठाउँमा पुग्दाखेरि अब फेज एंगल कति a/2 फेरि फर्किन्छ नि त फर्किने बेलामा अब फर्किँदाखेरि फेज एंगल कति भयो बोल मैंने फेज एंगल जाने बेलामा यो ठाउँको फेज एंगल कति थियो a/2 के 30 डिग्री थियो आउने बेलामा फेज एंगल कति हो यहाँदेखि यहाँसम्म फेज एंगल 60 हो तर फर्किएर फेरि a/2 मा पुग्दाखेरि फेज एंगल कति भयो याद गर पेन्डुलम दुई चोटी a/2 मा पुग्छ एउटा जाने बेला अर्को फर्किने बेलामा अब हेर म तपाईलाई एउटा सिकाइदिन्छु के नर्सरी तपाईँ नर्सरीमा एउटा कुरा पढेको छ हेर बिना क्याल्कुलेटर एउटा कुरा तपाईले निकाल्नु पर्ने हुन्छ तर तपाईले नर्सरीको कुरा थाहा हुनुपर्छ हेर कस्तो साइनको एंगल यो साइन वेभ हो अब हेर बाबु साइन 0 0 साइन 0 0 साइन 90 बराबर साइन 90 कति हो 1 यो प्रत्येक एंगल 90 हो तो 90 प्लस फेरि 90 180 साइन 180 बराबर साइन 180 बराबर कति 0 अरे फिगरे हेर्दैन 0 बाट स्टार्ट भएर मैक्सिमम गयो 1 मा गयो 1 बाट फेरि फर्केर फेरि 0 मा आयो नि त साइन यो गयो 180 साइन 180 बराबर कति भयो 0 फेरि 90 जोडा 180 प्लस 90 कति भयो 180 प्लस 90 कति भयो यो 90 90 हो यो 180 प्लस 90 कति भयो 270 साइन 270 बराबर -1 270 प्लस 90 कति भयो 360 साइन 360 बराबर 0 ओके अब हेर मलाई चाहियो साइन इन्भर्स 1/2 मतलब 1/2 हेर है यो पुरै 1 हो यो पुरै कति हो एकदम केयरफुल हुने है सम्झना बाबु केयरफुल हुन एकदम राम्रोसँग सुन यो तपाईँ बुझ्यो भने तपाईँ नर्सरीलाई पनि राम्रोसँग पढाउन सक्नुहुन्छ हेर यो पुरै 1 हो म यसलाई दुई भागमा डिभाइड गरे
म यो 1 लाई दुई भागमा डिभाइड गरे आधी आधीमा 1/2 है। यो 1/2 भयो, यो 1/2 प्लस 1/2। अब तपाईँ हेर्नु त 1/2 दुईटा एङ्गलमा आउँछ बाबु। एउटा यो एङ्गल अनि एउटा यो एङ्गल आउँछ कि आउँदैन हेर त। आउँछ। अनि हेर न साइन वेभ 1/2 दुईटा एङ्गलमा आउँछ, एउटा यो एङ्गल अर्को यो एङ्गलमा। एउटा एङ्गल हामीलाई थाहा छ, एउटा एङ्गल थाहा हुँदाखेरि अर्को एङ्गल मजाले निस्किन्छ। बोल यो 1/2 एउटा एङ्गल त 30 डिग्री हो, अर्को यो एङ्गल कतिमा हुन्छ बोल त? यो एङ्गल 1 हेर अब ध्यान दिनु है, यो सानो ट्रायंगल 30 डिग्रीको ट्रायंगल हो। यो ट्रायंगल यहाँ पनि बन्छ के बाबु, यहाँ पनि बन्छ। तर यो एंगल 180 भन्दा बढी हो कि कम हो? यो पॉइंट जुन छ, यो पॉइंट 180 भन्दा राइट हो कि लेफ्ट हो? लेफ्ट। कति लेफ्ट? अरे यो 30 हो कि हैन? त यो पनि 30 हुन्छ के त? अनि 180 माइनस 30 गर न। यो 30 हो भने यो पनि 30 हुन्छ। त 180 माइनस 30 कति भयो? 180 माइनस 30 कति भयो? 150। ल अब त क्यालकुलेटर थिच्नु बाबु, क्यालकुलेटर थिच्यो त साइन 150 डिग्री बराबर हेर त 1/2 दिन्छ कि दिँदैन? साइन इन्भर्स नहीं, डायरेक्ट तो साइन 150 आला। साइन 150 साइन 150 बराबर 1/2 आएगा है ना? आयो। अरे 1/2 दुईटा एंगलमा हुन्छ के बाबु, एउटा 30 डिग्रीमा अर्को 150 मा। त्यो 30 डिग्री के हो? जाने बेला। र 150 डिग्री के हो? आउने बेलामा। अरे आउने बेलामा यहाँ टाइम कति हुन्छ? 150 डिग्री हुन्छ फेज एंगल। आउने बेलाको यो फेज एंगल कति हो? 150 डिग्री हो बाबु यो। ओके। अब मलाई बोला त, तपाईलाई यदि a/2 को ठाउँमा a/√2 दियो भन्छ कि मीन देखि a/√2 मा पुग्दाखेरि कति हो टाइम कति लाग्यो? a/√2 हालत यहाँ फर्मुलामा रेडी छ फर्मुला। a/√2 हालत यहाँ a/√2 बाई a कति हो? 45। sin 45 बराबर के 45 भयो। अनि 45 भयो हो। अनि 45 यहाँ आला त 45 बराबर आला त यहाँ टाइम आएगा है ना? मतलब a/√2 मा पुग्दाखेरि टाइम निस्किहाल्छ, बिकज a/√2 आउँदा 45 निस्क्यो, 45 यहाँ आउँदा टाइम निस्किहाल्यो। अनि फेरि बोला a/√2 दुईचोटि पुग्छ, एउटा जाने बेला अर्को फर्किने बेलामा। अनि फर्किने बेलाको टाइम बोला बाबु, फर्किने बेलाको फेज एंगल कति हो? फर्किने बेलाको फेज एंगल कति हो? जस्तै a/2 मा दुईचोटि पुग्यो नि त, एउटा जाने बेलामा फेज एंगल हो 30, एक फर्किने बेलाको यहाँबाट फर्किने बेला यहाँ फेज एंगल हुन्छ 150। त्यस्तै a/√2 प्लस a/√2 दुईचोटि पुग्छ, एउटा जाने बेलामा 45 डिग्री, आउने बेलामा कति? 180 माइनस 45 गर न। 180 माइनस 45 कति भयो? 180 माइनस 45 गर्दाखेरि 100 कति हो? 35 भयो हो। 135 हुन्छ फर्किने बेलामा। 135 अनि 135 यहाँ हाल्दाखेरि स्वाट टाइम निस्किहाल्छ है। त्यो याद गर्नु, क्वेशनमा सोधेको जाने बेलामा सोधेको हो कि फर्किने बेलामा सोधेको हो? अकॉर्डिंगली टाइम के अरे थीटा निकाल्नु पर्छ यहाँबाट, अनि फेज एंगल निकाल्नु पर्छ। मीनबाट सोधेको, मीनबाट सोद्धाखेरि जाने बेला हुन्छ, एक्सट्रिमबाट सोद्धाखेरि फर्किने बेला हुन्छ।
पार्टिकल स्टार्ट फ्रम एक्सट्रीम रिचेज टू a/2 अथवा रिचेज टू a/√2 जे भन्दाखेरि त्यो फर्किने बेला हो। फर्किने बेलामा तपाईँ के गर्नुपर्ने हुन्छ, थीटा हाल्नु पर्छ उता, त्यो थीटा निकाल्नु पर्छ। त्यो याद गर्न दुईटा फेज एंगल हुन्छ, हरेकमा साइनको दुईटा एंगल हुन्छ। त्यसै बेला त √3a/2 दियो, √3a/2 दियो, अब कति भयो फेज एंगल? अब 60 डिग्री भयो। तो जाने बेला भयो 60, आउने बेला भेरी गुड 180 माइनस कति भन्नु 60 भन्नुभयो होइन, 180 माइनस 60 भन्दा 120 हुन्छ, 120 हुन्छ। हाल्नु स्वाट आन्सर निस्किहाल्छ। अनि क्वेसनमा कति भन्छ बाबु, जाने बेलामा के भन्छ, स्टार्ट फ्रम मीन, र फर्किने बेलामा के भन्छ, स्टार्ट फ्रम एक्सट्रीम। जहाँ एक्सट्रीमबाट भयो कि एक्सट्रीमबाट गइरहेको छ कता मीनतिर, तर मीनमा पुगेन रे, a/2 मा मात्र पुग्यो। स्टार्ट फ्रम एक्सट्रीम रिचेज टु a/2 अथवा रिचेज टु a/√2, बुझ्नु, त्यो फर्किने बेलाको एंगल हो। फर्किने बेलाको एंगलमा त्यसै हालेर आन्सर निकाल्नु। त्यसै बोला त बाबु, अब हामी सबै आन्सर निकाल्न मिल्छ बोला। यो साइनमा फेरि बोला त -1/2 कुन एंगलमा हुन्छ बोला। अब यहाँ म आए a/2 मा, -a/2 मा, त -a/2 भयो कि -1/2 भयो, -1/2 फेरि दुईटा एंगलमा आउँछ। कुन दुईटा एंगल बोला त, एउटा यो एंगल, अर्को यो एंगल। यो एंगल कति हो, 180 भन्दा बढी हो कि कम हो? यो एंगल बढी हो, कति बढी हो? अरे सिंपल, +1/2 भन्नाले 30 हुन्छ के, अनि यो 30 डिग्री बढी हो के। यो 1/2 जुन छ 1/2 त्यसै -1/2 छ नि त, त्यति हो। 180 + 30 कति हो बोला, कति भन्नुभयो? 210। मतलब यो ठाउँको फेज एंगल 210 डिग्री हुन्छ जाने बेलामा, अनि यो ठाउँ फेरि दुईचोटि पुग्छ, एउटा जाने बेला, अर्को फर्किने बेलामा। फर्किने बेलामा कति हुन्छ बोला फेज एंगल? यस 360 माइनस 30 डिग्री, अनि कति भन्नुभयो? 330 सही भन्नुभयो है। फर्किने बेलाको एंगल हुन्छ 330 डिग्री। फेज एंगल थाहा हुनु बित्तिकै त्यो टाइम त स्वाट निस्किन्छ त्यहाँबाट। अनि बोला बाबु, -a/√2 दियो भने स्टार्ट फ्रम मीन रिचेज टु -a/√2। स्टार्ट फ्रम मीन मतलब मीनबाट स्टार्ट गरे मतलब गइरहेको छ, मीनबाट स्टार्ट गर्नु मतलब गइरहेको छ यो। तर जाने बेलामा a/√2 दियो, तर -a/√2 कति हो फेज एंगल बोला? यस है, 210 हैन, a/√2 मैले भनेको। मीनबाट गएर -a/√2 मा पुग्यो रे। कति हुन्छ फेज एंगल बोला त? अरे बाबु 1/√2 करते हैं, थीटा निकाला ना, थीटा बराबर साइन इनवर्स x/a, x को -1/√2 हाल, -1/√2 हाल्दाखेरि कति भयो? a क्यान्सल भयो, 1/√2 आएगा है ना, तो -1/√2 आयो। अनि सिंपल a 1/√2 पहिला कति डिग्रीमा हुन्छ? 45 डिग्रीमा हुन्छ, हुँदैन? माइनस पहिला हटाइदिनु, 1/√2 45 डिग्रीमा आएगा है ना, तो -1/√2 कति डिग्रीमा हुन्छ? 180 + 45 के बाबु, नेगेटिभ जहिले पनि 180 भन्दा बढीमा हुन्छ। 180 - 45, 180 + 45 कति भयो? कति भन्नुभयो? 225। एउटा फेज एंगल हुन्छ 225, जाने बेलाको फेज एंगल हो। जाने बेलामा मीनबाट जाने बेलामा हुन्छ थीटा हुन्छ यसको कति भन्नु? 225। अनि त्यो टाइममा त्यो अघि टाइममा फर्मुला हाल्दिनु, टाइम निस्किहाल्छ।
अनि के फर्किने बेलामा यदि भनियो एक्सट्रिमबाट नेगेटिभ एक्सट्रिमबाट फर्किएर माइनस ए बाई रुट टूमा पुग्यो रे, अनि फेरि एंगल कति हुन्छ आउने बेलामा यसै ठाउँमा आउने बेलाको फेरि एंगल कति हो बोला, फेरि फस्छ। कस्तो कुरा गर्छ सबै। कति भन्नुभयो 360 भन्दा कम, कति कम 45 कम, खाली 1/√2 थाहा छ भने बाँकी निस्किहाल्छ। 1/√2 45 हो त माइनस 1/√2 मतलब 180 प्लस 45 र अर्को एंगल के हुन्छ 360 माइनस 45, 360 माइनस 45 5 215 315 होइन 315। तपाईँ क्यालकुलेटर थिचिनु न, साइन इन्भर्स गरेर साइन 315 गरेर बाबु माइनस 1/√2 दिन्छ आन्सर। हेर न साइन 315 थिच ठ्याक्कै 1/√2 माइनस 1/√2 आन्सर आउँछ। अथवा साइन 225 थिच क्यालकुलेटरबाट माइनस 1/√2 आन्सर दिन्छ है। यो हेर्नु त तपाईले नर्सरीमा जुन टिचरले पढाएको छ यस्तो पढाएको छ बोल त, अनि यहाँ नर्सरी कमजोर छ त्यही कारणले यहाँ एसएसएम कमजोर भयो। कुरा बुझ्यो। अब कहीँ कुनै दियो भने आन्सर निकाल्न मिल्छ कि मिल्दैन बोल त, कुनै पोजिसन x बराबर a/2 a/√2 माइनस 3a/2 माइनस 3a/√2 प्लस माइनस कुनै ठाउँमा दियो थीटा निकाल। खाली याद गर त्यो जाने बेलामा भन्छ मिनबाट र फर्किने बेलामा भन्छ एक्सट्रिमबाट भन्छ। फर्कि जहाँ एक्सट्रिम भनियो बुझ्नु फर्किरहेको छ, यो मिनबाट भनियो बुझ्नु जान कि गइरहेको छ। प्लस दियो कि माइनस दियो त्यो खाली याद गर है। प्लस दियो भने यो सेगमेन्ट हो, माइनस दियो भने यो सेगमेन्ट हो। थीटा निकाल, थीटा स्वाट हाल, टाइम तो एकैछिनमा निस्किहाल्छ। t बराबर 360 बाई इन्टु थीटा। एसएचएम को बेसिक कहानी खत्म भयो। भएको भएन? टाइम चाहिँ धेरै भयो बाबु, टाइम चाहिँ धेरै भयो। आज कहानी हामी यति इन्ड गरौँ है। भोलि फेरि चाहिँ म अब यो पुस्तकहरूलाई म त फर्मुलाबाट पनि टाइम निकाल्न सिकाइदिन्छु है। फर्मुलाबाट कसरी निकाल्छ, भेलोसिटी 0 एक्सिस सबै यसमा कहानीहरू आउँछ। भेलोसिटी, एक्सेलरेसन, काइनेटिक एनर्जी, पोटेन्शियल एनर्जी सब यसैमा झुन्डिन्छ यहाँ। त्यो सब हामी नेक्स्ट क्लास गरौँ। ओके, गुड नाइट टु अल द स्टुडेन्ट्स।